नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ च्यानलमा। सदा चाहिँ यहाँहरु सामु नेप्से एनालाइसिसको भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्स्क्राइब गरिदिनु होला र लाइक, कमेन्ट र शेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहन्छु। आज नेप्से इन्डेक्स 2692.05 मा आएर बन्द दिएको छ। 46.69 अंकले साथै 1.76% ले चाहिँ अंक बढेर 2692.05 मा आइपुगेको अवस्था हामीले देख्छौं। 6 अर्ब 12 करोडको कुल कारोबार हामीले देख्छौं भने आजको दिन 1,33,73,481 किता शेयरहरु कारोबारमा आएका छन्। 221 वटा कम्पनी बढेको छ भने 17 वटा कम्पनी घटेको छ र 5 वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। ती कुन कुन कम्पनी हुन्? ती एमकेएचएल, एनएफएस, पीएफएल, आरएफपीएल, टेमर लगायतका कम्पनीहरु आज कुनै परिवर्तन भएको हामीले देख्न सक्दैनौं है। यसैगरी आजको टप गेनर्स हामी हेर्छौं भने एसएपीडीएल सर्किट हानेको अवस्था देख्छौं। सप्टाकोशी डेभलपमेन्ट कम्पनी लिमिटेडले सर्किट हानेको अवस्था देख्छौं। एसजीआईसी, सानिमा जीआईसी इन्स्योरेन्स लिमिटेड, कुथलीपुखरी स्मल हाइड्रो पावर लिमिटेड, कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेड, समाज लघु वित्तीय संस्था लिमिटेड लगायतका कम्पनीहरुले आज सर्किट लेभलमा कारोबार गरेका छन् भने आजको टप लुजर्स हामी हेर्छौं भने यो डिभेन्चर रहेको छ। सीएफसीएल फाइनान्स कम्पनी लिमिटेड, नोबिल डिभेन्चर, यो पनि सांग्रिला डेभलपमेन्ट बैंक डिभेन्चर, यो आरबीबी म्युचुअल फन्ड लगायतका कम्पनीहरु आज टप लुजर्समा परेका छन् भने टप ट्रान्ज्याक्सनमा आज एसएफसीएल, पीएचसीएल, एसआईपी, टीबीएल, जेएफएल, साहस लगायतका कम्पनी रहेका छन्। टप भोल्युमका साथ कारोबार गर्ने कम्पनीहरु मध्येमा एचआईडीसीएलपी, केबीएल, कुमारी बैंक लिमिटेड, पीएचसीएल पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेड, एसएफसीएल समृद्धि फाइनान्स कम्पनी लिमिटेड, प्रभु बैंक लिमिटेड लगायतका कम्पनीहरु टप भोल्युमको साथ कारोबारमा आएका छन् भने टप ट्रान्ज्याक्सनका साथ कारोबार गर्ने कम्पनीहरु मध्येमा एसएफसीएल, एचआरएल, एमबीजेसी, जेएफएल, आरएलएफएल लगायतका कम्पनीहरु रहेका छन् है। यसैगरी आजको सब इन्डेक्स र इन्डेक्स पनि हेरौं। आज सब इन्डेक्सहरु हामी हेर्छौं भने सबै इन्डेक्सहरु हरियो देख्छौं इन्डेक्सहरु। त्यसैगरी सब इन्डेक्सहरु पनि हेरौं। आजको दिन हामीले देख्न सक्छौं सबै इन्डेक्सहरु आजको दिन बढेको देख्छौं। आज सबै इन्डेक्सहरु आज कुनै पनि इन्डेक्स बढेको देख्दैन र सबैभन्दा धेरै अंकले बढेको भनेको आज हामीले कुन देख्छौं भनेपछि 2.32 ले डेभलपमेन्ट इन्डेक्स बढेको देख्छौं भने 2.77 ले होटल्स एन्ड टुरिज्म सबैभन्दा बढी बढेको छ। त्यसपछि डेभलपमेन्ट बैंक, अनि त्यसपछि 2.0 हाइड्रो पावर, त्यसपछि हामीले के देख्छौं त भनेपछि 2.22 ले देख्छौं। आज फाइनान्स इन्डेक्स 0.38 भनेपछि झिनो अंकले फाइनान्स इन्डेक्स पनि बढेको देख्छौं। तर सबैभन्दा बढेको इन्डेक्स भनेको चाहिँ आज हामीले के देख्यौं त 2.77 अंकले होटल एन्ड टुरिज्म इन्डेक्समा आज हामीले चाहिँ अत्याधिक मात्रामा बढेको हामीले देख्न सक्छौं है। यसैगरी आजको बजार मार्केट समरी पनि हेरौं। आज हामीले मार्केट समरी हेर्दा 6 अर्ब 12 करोड 82,64,580.33 किता कुल कारोबारमा आएका छन् भने 1,33,73,481 किता शेयरहरु कारोबारमा आएका छन्। 68,614 पटकको कारोबारमा 319 वटा स्क्रिप्टहरु कारोबारमा आएका छन् भने 42 खर्ब 83 अर्बको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने आज 15 खर्ब 17 अर्बको चाहिँ कुल मार्केट क्यापिटलाइजेसन रहेको हामीले आजको बजार अपडेटमा देख्न सक्छौं है। यसैगरी बजारलाई आज सबभन्दा पहिले चार्टबाट पनि एनालाइसिस गरौँ। सबभन्दा पहिले यो आवरली चार्टमा हेरौँ। आज हामीले चाहिँ आवरली चार्टमा यसरी हेर्छौं भने केही नयाँ कुराहरु देख्न सक्छौं। आज 2692 मा आएको देख्छौं हामीले भनेपछि यो 2687 86 को यो ट्रेन्ड लाइनलाई के गरेको छ त यसले त्यो पहिलाको लोलाई, जस्तै कि यहाँ हायर लो बनाएर फेरि लोयर हाई बनाएको थियो। यो लोयर हाईलाई चाहिँ के गरेको छ त आज ब्रेकआउट गरेर फेरि मार्केटले चाहिँ बेयरिश मोडबाट चाहिँ बुल मार्केटमा आएको हामीले देख्न सक्छौं है। पहिला बेयरिश मार्केटमा गइरहेको थियो र यहाँबाट चाहिँ आज के हुन्छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने बित्तिकै 2686 लाई अब आजबाट चाहिँ के भयो त फेरि यो
सर्ट टर्म ट्रेडिङहरु पनि लगभग सर्ट टर्मको ट्रेडिङहरु पनि के गरौँ बुलिश लयमा आएको हामीले देख्न सक्छौं। यसैगरी है यसमा चाहिँ चेन्ज भनेको यति नै हामीले देख्न सक्छौं। त्यसैगरी डेली टाइम फ्रेमबाट हेर्छौं भने चाहिँ मैले भन्दै आएको छु विगत केही दिनहरुबाट यसले इन्भर्टेड हेड एन्ड शोल्डर प्याटर्न फर्म गरेर माथितिर जाँदै गरेको अवस्था हामीले देख्छौं। इन्भर्टेड हेड एन्ड शोल्डर फर्म गरेको अवस्था देख्छौं। अब यो इन्भर्टेड हेड एन्ड शोल्डर भ्यालिड भएर मार्केटलाई माथितिर लाँदै गरेको अवस्था हामीले देख्न सक्छौं। अब कहिलेसम्म कहाँसम्मको यात्रा रहेको छ भन्ने कुरा चाहिँ हामी अहिले भर्खरै हामी प्रेडिक्सन गर्न सक्दैनौं। अब यसको 2780 रहेको छ पहिलो 2780 लाई पनि ब्रेकआउट गर्यो भने सुस्त माथि गएर यसले सायद अल टाइम हाई पनि अचिभ गर्न सक्छ। सकेसम्म नसक्ला बुल लामो बुल हो भने यति छिट्टै नबढ्ला फेरि करेक्सन फेस गर्ला 2780 बाट। अब 2780 2800 बाट अब लङ बुल हो भने चाहिँ लङ बुल हैन सर्ट टर्मको बुल हो भनेपछि यहाँसम्म यसले अल टाइम हाई गरेर आफ्नो बुललाई सायद सिद्धाउँछ जस्तो लागिरहेको छ, मलाई त्यस्तै लागिरहेको छ। अब यहाँहरुले चाहिँ आफ्नो तरिकाले चाहिँ सोच्नु होला। यसैगरी हामी वीकली पनि हेरौं। वीकली हेर्छौं भने हामीले कुनै परिवर्तन देख्दैनौं, जे छ त्यही देख्छौं। आज एक दिन थपिएको देख्छौं वीकली चार्टमा। वीकलीमा हामी हेर्छौं भने वीकलीमा हामीले कुनै परिवर्तन देख्दैनौं। हामी यसरी हेर्छौं भने वीकलीमा यहाँ देख्न सक्छौं हायर हाई बनाएर हायर लो बनाएर माथितिर जाँदै गरेको थियो, हल्का रिटेस्ट गरेको अवस्था देख्छौं। रिटेस्ट गरेर आज चाहिँ लगभग 27 बाट सुरु भएको यो साता 28 29 3 दिनको कारोबार भइसकेको अवस्था देख्छौं। आज भोलि मंगलबार भोलि बिहीबार भने भोलि र पर्सिको कारोबारमा चाहिँ अब कस्तो प्याटर्न बनाउँछ त्यो प्याटर्नबाट पनि हामीले चाहिँ अझै केही कुराहरु विश्लेषण गर्छौं। त्यो भन्दा अगाडि चाहिँ हामीले अहिले चाहिँ हायर हाई हायर लो बनाएर यो एउटा स्विङलाई चाहिँ माथि लगाएर फेरि रिटेस्ट गर्दै गरेको अवस्था हामीले देख्न सक्छौं है। अब अहिलेसम्म चाहिँ हामीले केही भन्न सक्दैनौं वीकलीमा चाहिँ। यो त रह्यो यिनी अपडेट। फेरि पनि हामी डेली टाइम फ्रेममा चाहिँ यो इन्डिकेटर वाइज हेरौं कस्तो अवस्थामा रहेको छ इन्डिकेटरहरु। आज सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौं। बोलिङ्गर ब्यान्डबाट हामी डेली टाइम फ्रेममा हेर्छौं भने यसरी मिडल ब्यान्डबाट माथि नै गएको अवस्था देख्छौं। अब अपर ब्यान्डतिर जाँदै गरेको अवस्था देख्छौं। मिडल ब्यान्डबाट हाफ गइसकेको अवस्था हामीले देख्न सक्छौं बोलिङ्गर ब्यान्डबाट। त्यसैगरी आरएसआईबाट हेरौं। अनि त्यसपछि एमएससीडीबाट पनि हेरौं। त्यसैगरी हामी यसलाई स्टोकेस्टिक आरएसआईबाट पनि हेरौं। आरएसआई स्टोकेस्टिकबाट पनि हेरौं कस्तो अवस्थामा रहेको छ त। हामीले चाहिँ सबभन्दा पहिले यो आरएसआईबाट हेर्छौं भने अहिले यसरी डब्ल्यू प्याटर्न बनाएर माथितिर जाँदै गरेको अवस्था देख्छौं। आरएसआईबाट राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौं। यसैगरी यो एमएससीडीबाट हेर्छौं भने हिजोसम्म बेरिश क्रसओभर गरेर तलतिर गएको थियो। आज हिस्टोग्राम नेगेटिभ भएर फेरि बुलिश क्रसओभर गरेको छ। यो एकदम अति नै गुड न्यूज हो सबैको लागि। डेली टाइम फ्रेममा यसरी नै अब माथितिर जाँदै गरेको हामीले देख्न सक्छौं बजारलाई चाहिँ। अब कहाँसम्म जाने यात्रा भन्ने कुरा चाहिँ हामी अपडेट दिनका दिन अपडेट गर्दै जानेछौं। यसैगरी अर्को देख्छौं यो स्टोकेस्टिक आरएसआईबाट पनि हामीले देख्छौं यहाँ ठ्याक्कै बेरिश क्रसओभर गरेर माथितिर गयो 27 मा गइसकेको अवस्था देख्छौं। स्टोकेस्टिक आरएसआई पनि अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौं। त्यसकारणले गर्दा अहिलेको अवस्थामा चाहिँ कुनै पनि नेगेटिभ फन्डा रहेको छैन। राजनीतिक नेगेटिभ फन्डालाई पनि पचाइसकेको अवस्था देख्छौं बजारले। त्यसकारणले गर्दाखेरि अब यो अनि सर्ट टर्ममा पनि हामीले देख्न सक्छौं यो आवरली टाइम फ्रेममा पनि हामीले के देख्यौं त भनेपछि आजबाट चाहिँ के गरेको छ त फेरि सर्ट टर्म ट्रेडर्सहरुको दिन खुलेको भन्ने कुरा बुझ्न सक्छौं। आज यसले के गरेको छ त यो 26 यसलाई पहिलाको लोयर हाईलाई भनौं न हायर हाई लोयर हाई बनाएको थियो। यहाँ लोयर हाईलाई ब्रेकआउट गरेर फेरि हायर हाईको श्रृंखलातिर गएको भन्ने कुरा हामी सर्ट टर्मबाट पनि बुझ्न सक्छौं भन्ने कुरा यहाँहरुलाई जानकारी गराउँदै आजको विषयवस्तुलाई समाप्त गर्नुभन्दा पुनः एकपटक आग्रह गर्न चाहन्छु आजसम्म पनि यहाँहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरिदिनु होला र लाइक र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला। किनभने यस्ता खालको भिडियोहरु आगामी दिनहरुमा पनि ल्याउने छु र जे जस्ता जिज्ञासाहरु छन् कमेन्ट गरेर बताइदिनु होला। त्यो जिज्ञासाहरुको प्रत्युत्तर दिने जमर्को गर्नेछु भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। शुभ लाभ।